र छोरीहरूको लागि यहाँनिर एउटा स्वाक केटी भेट्यो कि एकछिन ए ल ल केटी त देख्नै नहुने है सरलाई तलसम्म पुर्याइदिनु न। भइहाल्छ नि। रगत यहाँ रगत छ त तानेर लान्छ त यार स्याल बुढो त यार। नेपालको आयो यो बुढो ल स्याल बुढो बोका बुढो मान पका। नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ सुरज थिङ युट्युब च्यानलमा। एन्ड आज पनि म मेरो नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आई होप यो भिडियो चाहिँ एकदमै छुट्टै हुनेछ, किनकि म आज यस्तो गायकको गीतमा चाहिँ रियाक्ट गर्न गइरहेको छु। उहाँलाई मैले जति स्याल्युट गरे नि पुग्दैन होला, एन्ड जति सपोर्ट गरे नि कम हुन्छ होला के, किनकि उहाँले उहाँको क्षेत्र अर्थात् लोकदोरी क्षेत्रलाई छुट्टै लेभलमा पुर्याइदिनु भएको छ। एन्ड उहाँको चाहिँ प्रत्येक गीतबाट चाहिँ हामीले केही न केही सिक्न सकिन्छ र समाजमा चाहिँ केही न केही जनचेतना चाहिँ दिइराख्नु भएको छ कि। उहाँ चाहिँ यस्तो गायक हो, मैले वर्णन गरेर वर्णन गर्नै सकिन्न कि, किनकि उहाँ आफै त्यो लेभलमा छ कि सब थोक पूर्णता छ कि उहाँसँग यस्तो कन्सेप्ट छ कि उहाँसँग यस्तो खुबी छ कि मैले भनिराख्नै पर्दैन। कोही नभएर उहाँ चाहिँ एकदमै सुपर स्टार भने नि हुन्छ, उहाँ चाहिँ लोकदोरीको राजा भने नि हुन्छ। प्रकाश सपुत उहाँको युट्युबमा नयाँ गीत आएर चाहिँ लगभग 2 हप्ता बढी भइसकेको रहेछ। तर यो गीत मैले अनेस्टली भन्नुपर्दाखेरि युट्युबमा हेरेको छैन, मैले टिकटकमा चाहिँ धेरै सुनेको हो। एन्ड एकदमै राम्रो छ। मैले युट्युबमा किन हेरिनँ भनेर कारण छ। मैले चाहिँ किन हेरिनँ भने थम्बनेल हेरेरै हेर्न सकिनँ, किनकि म हरर मुभीदेखि एकदमै टाढा छु। मलाई लास्ट डर लाग्छ। एउटा कहानी छ मेरो लाइफमा है, म त्यस्तै 7-8 तिर पढ्ने बेलामा भर्खरै गाउँमा बत्ती आएको थियो, घरमा टिभी थिएन, साथीको घरमा जानु पर्थ्यो, त्यो पनि ब्ल्याक एन्ड व्हाइट है, ब्ल्याक एन्ड व्हाइटमा हेर्नु पर्थ्यो। म विराज भट्टको फ्यान है। अनि त्यसपछि विराज भट्टको फिल्म भनेर चाहिँ पाउजु, नेपाली हरर मुभी रहेछ पाउजु फिल्म। अनि त्यसपछि साथीसँग गएर चाहिँ पुरा हेरिदिएको राति। अनि त्यसपछि पुरा डराउँदो रहेछ, यस्तो दामी डराउने रहेछ यार। मेरो त्यो मुभी क्लिप्स चाहिँ मेरो 1 हप्ता जतिकै मेरो सातो पुत्लो गयो होला क्या सायद है, यस्तो डराएको थियो कि यार। पछि हेर्दा पनि पछाडि हेर्दा पनि पुरा त्यो आइरह हो कि अब के हुने, राति भएपछि झनै यस्तो डर लाग्थ्यो। त्यही भएर मैले आजको दिनसम्म कुनै पनि हरर मुभीहरू हेरेको छैन। अनि त्यसपछि यो चाहिँ मैले डराएरै नहेरेको, साथीहरूले सोधेको डराउँछ डराउन त त्यस्तो साह्रो डराउँदैन भनेर चाहिँ मैले रिकमेन्ड गरिरहेको थियो। यसमा रियाक्सन भिडियो बनाउनु पऱ्यो, रियाक्ट गर्नु पऱ्यो ब्रो भनेर कतिले चाहिँ म्यासेज गर्दै थियो, तर मैले सहजै गर्न सकिनँ। तर आज चाहिँ म सबैको मन बुझाउनको लागि भए पनि यस्तो साहस गर्दैछु कि होइन, म जे के होला थाहा छैन, लेट्स सी के। अनि त्यसपछि रियाक्ट गरौँ है त गाइज। अब धेरै नबोलिकन लेट्स वाच द भिडियो। छोरी र छोरीहरूको लागि। हजुरको लामो आयुको लागि आज व्रत बसेको छु। हजुर यति रातिमा नगए हुन्न र फेरि हजुरलाई केही भइहाल्यो भने? के भन्छ र मलाई? यसका त्यत्रा ठुल्ठुला मान्छेसँग सङ्गत छ मेरो, कसरी केही गर्न सक्दैन होला। तपाईँका ठुला मान्छेले कानुनसँग त बचाउलान्, तर भगवान्सँग बचाउन सक्छन् र? फेरि त्यो बाटोमा तर्साउँछ भन्छन्। तेरो पेटबाट एउटा छोरा चाहिँ किन आउँदैन? आइमाई भएर पर्ता कुरा गर्छ। छोरीको कुरा गरेपछि के लाटाले पापा हेरे यस्तो गर्छ? यस्तोले गर्दा त देश नबनेको अहिलेसम्म यार बिचरा। आफूलाई मर्नै पर्दैन झैँ गर्छ पापी। हेलो, म आउँदैछु के, हिँडिरहेको छु म। कति रुपियाँ पोइन्ट खेल्ने हो र? यहाँ आउनु न सल्लाह गरौँ ल। एकछिन यहाँनिर एउटा स्वाक केटी भेट्यो कि एकछिन ए ल ल केटी त देख्नै नहुने है सरलाई तलसम्म पुर्याइदिनु न। भइहाल्छ नि। पछ एउटा गीत गाऊँ। गायिका हो कि क्या हो? गायिका बन्ने सपना थियो। ल गाऊ।
डर लागिसक्यो यो क्यान्डल देख्दै कस्तो झिरिक झिरिक हुन थाल्यो यार ओ रगत यार त्यो म रगत छ त के क्यान्डल लिएर हिँड्नेहरू रगतै रगत छ राष्ट्रिय लोकगायन प्रतियोगिता बोका बुढो स्याल बुढो हेर्दैछ बुढो यार केकीलाई के भनिराख्नु पर्दैन के अधिकारी भनेको जस्तोसुकै क्यारेक्टर सहज रूपमा चाहिँ निभाउन सक्ने आर्टिस्ट हुनुहुन्छ गीत गाउन आएको जस्तो टाइपको नजरै छुट्टै छ कि यो स्याल बुढोको त उसका पैसा होला सायद ल बुढो हात समय रहे ल पुरा हेरेसमेन्ट गर्छ यार बुढो यार ल इसको तो पुरै नगरौँ यार बवाल हो यार सिनेमेटोग्राफी होइन बवाल हो यार फर्स्ट भएर रहेछ बुढो आयो स्याल बुढो यार जाऊ कि जाऊ भनिरहेको तानेर लान्छ त यार स्याल बुढो त यार यार कहाँ लानु यार यो गर्नु तल राखेर बसिरहेको रहेछ Oh my god.
ब्याकग्राउन्ड म्युजिक कस्तो सिटिङ हुने खालको यार ओ इज्जत डुब्न लाग्छ यार Shit! मर्यो यार बुढो कस्तो त यार सेट सुगर खान्छ यो पनि हतार हतारमा डराइरहेको छ नि बुढो ल यार झुन्ड्याइदिन्छ जस्तो यार यो आउने चाहिँ के दामी के यार पाहाडमा देखायो प्रमुख अतिथि सबूत प्रमाण छ भेटिँदै पनि त्यही हो नेपालको आयो यो बुढो ल स्याल बुढो बोका बुढो मान बोका घडी लगाएर गयो यस्तो छ कि देशको कानुन हाम्रो ओ त्यही ठाउँमा लाँदैछ अब यसले याद आउँछ होला कि बुढोलाई अब कस्तो दुनिया कसरी हेरेको माय गॉड छैन ओ सब समझे बुढो ओ माय गॉड क्या डरा सब समझे फ्लैशबैक बुढो ओ सब ओ माय गॉड ओ माय गॉड क्या ओ सब सास गरेर हेर्छु यार ल खायो यार त्यही झुन्ड्यायो त बुढोलाई यसको कुरा गरिदिनु कि दिनु घरको पहिला सब सम्झिरहेको
डराउनु रहेछ यार यो क्यान्डल गरेको क्या डराउने खालको हो यही थम्बनेलमा छ कि ल्याइदियो बुढोलाई निर्मलाले पनि होइन त्यो बलात्कार गरेर हत्या गर्नेलाई पुरा यसरी मारिदिए नि हुन्थ्यो कि निर्मलाको आत्माले पनि यहाँ आएर कमसेकम निर्मलाको बुवा आमाले त न्याय पाउनु बल्ल बुवा आमाको आँसु पुज्न सक्यो मलाई भूत प्रेत हुन्छ मान्छेको मृत्यु भएपछि आत्मा फर्केर आउँछ भन्ने कुरामा त त्यति विश्वास लाग्दैन तर जसले जघन्य अपराध गर्छ त्यसले कुनै न कुनै रूपमा सजाय पाउँछ भन्ने कुरामा चाहिँ विश्वास लाग्छ कुनै पनि शक्ति र पहुँचको आडमा अपराध नगरौँ बलात्कार नगरौँ सल्युट प्रकाश सबुत दाइ मलाई लागिरहेको थियो कि म हेर्न सक्दिनँ होला तर मैले यस्तो ट्राई गरेँ कि होइन साहस गर्यो तर सक्यो कि दामी रहेछ गीत ओ माई गड म यति धेरै हेर्छु यो हेरे गर्छु कि मलाई नपुगेसम्म यार वाउ दामी यार म गीतको बारेमा के भन्दिनँ कि गीतले सब बोलेको छ अनि त्यसपछि देवी घरतीको स्वरमा जादुै छ कि वाउ क्या अनि त्यसपछि त्यो कस्तो गर्छ नि त्यही डराउने खालको छ कि वाउ कि ब्याकग्राउन्ड म्युजिकहरू कस्तो कस्तो राख्नु भयो यार ओ माई गड लास्ट डर लाग्यो एन्ड देन प्रकाश सबुत दाइले यार यसले चाहिँ नेपाली समाजमा भइरहेको जति पनि बलात्कारको केसहरू छ जति पनि त्यो निर्मलाको हत्याकाण्डदेखि लिएर सबैको त्यो बलात्कार गरेर मारिएको छ नि प्रत्येक आत्माहरू चाहिँ फर्केर आएर त्यो बलात्कारीलाई यसरी नै उ गरिदिए नि के भन्छ बदला लिए नि हुन्थ्यो कसम के गर्ने नेपाल सरकार त्यही हो नेपालको कानुन त्यही हो दैवालय जानु होइन यहाँ पनि हेर्नु न अब बुवा आमाले सबै प्रमुख अतिथिको सबै लिएर दसी प्रमाण सहित लिएर गएर यस्तो भन्दाखेरि पुलिस आफै त्यस्तै हुने अनि त्यसपछि सिधै त्यो बुढोले आफ्नो घडी लगाएर हिँड्ने त्यस्तो छ ओ माई गड नेपालको कानुन यस्तो छ यार एनिवेज गाइज होइन मलाई चाहिँ लास्टै डर पनि लाग्यो है दामी यार गीतको चाहिँ दामी छ अनि त्यसपछि डर लाग्दा पनि मैले हेरेँ एन्ड आई वुड लाइक टु थ्याङ्क्स टु इन्टायर टिम एन्ड प्रकाश सबुत दाइ होइन म सेल्युट गर्छु तपाईँलाई अनि त्यसपछि यो टिम सबैलाई म सेल्युट गर्छु है दामी गीत दिनुभयो सबैले यति धेरै दुःख गर्नुभयो यति धेरै दुःख गरे चाहिँ मुभीले दिने एउटा चेतना चाहिँ एउटा गीतले दिएको छ है दामी वाउ प्रकाश सबुत दाइ अब चाहिँ तपाईँले मुभी बनाउनु पर्यो क्या यस्तो दामी कन्सेप्ट छ तपाईँसँग औ जे जस्तो भए पनि मलाई एकदमै बब्बाल लाग्यो अनि त्यसपछि मलाई डर पनि यति धेरै डर लाग्यो है ओ माई गड प्रकाश सबुत दाइलाई मैले जति थ्याङ्क्स दिए नि हुँदैन जति सेल्युट गरे नि पुग्दैन किनकि यस्तो दामी कन्सेप्ट है यस्तो बब्बाल गीत दिनुभएको छ ओ माई गड म त कति ढिलो रहेछु यार मैले यति धेरै दिनपछि मात्र हेरियो यार मैले त्यो आउने दिनमै भोलिपल्टै अथवा आउने दिनमै मैले रियाक्सन भिडियो बनाउनु पर्थ्यो कि यो गीतको ओ माई गड त्यतिखेरै मैले साहस गर्नु पर्थ्यो कि यो हेर्नलाई तर ठिकै छ जे जस्तो भए पनि आज हेरियो यो गीतले त अपार सफलता पाउँदैछ तर अझै सफलता पाओस् है गलबन्दी भन्दा नि माथि जाओस् एन्ड विश यु अल द बेस्ट प्रकाश दाई एन्ड इन्टायर टिम एन्ड ओके गाइस आजको लागि यति नै सी इन नेक्स्ट भिडियो एन्ड यस्तै भिडियोहरूमा रियाक्ट गर्नको लागि तपाईँहरूलाई कुन चाहिँ भिडियोमा चाहिँ रियाक्ट गर्दा हुन्छ मलाई कमेन्ट गर्नु होला म अवश्य नै रियाक्ट गर्नेछु अनि मेरो कमी कमजोरी के छ सबै औल्याउँदै मलाई कमेन्ट अथवा मलाई फेसबुक अनि इन्स्टामा म्यासेज गरिदिनु होला म मेरो कमी कमजोरीहरूलाई सुधार्दै म फेरि अर्को भिडियोमा अलि अझ राम्रोसँग ल्याउने कोसिस गर्ने नै छु गाइज यति भन्दै आजको लागि यति नै सी इन नेक्स्ट भिडियो किप लभिङ मी किप सपोर्टिङ मी एन्ड किप वाचिङ माई भिडियोज एन्ड थ्याङ्क यू सो मच सी इन नेक्स्ट भिडियो बाई बाई